नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको हामीले यी श्रृङ्खलाहरूमा मुलुकमा भइगरेका विविध विषयमा कुराकानी गर्ने, विविध इस्युजहरूलाई उठाउने प्रयास गरिरहेका छौँ। चाहे त्यो राजनीतिक होस्, आर्थिकदेखि लिएर सामाजिक, कोरोनाको कहरका बीचमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, हरेक विषयलाई हामीले यस प्राइम इस्यु अन्तर्गत, यो विशेष कुराकानी अन्तर्गत हामीले उठाउने गरिरहेका छौँ। आज परेको छ गाई जात्रा। जिन्दगी गाह्रो भइरहेको छ, अर्थतन्त्रको भारले थेगेको छ, त्यस्तै गरेर चाहिँ कोरोना भाइरसको संक्रमण छ, शिक्षा क्षेत्र डामाडोल छ, हरेक ठाउँमा समस्या छ यति बेला। यद्यपि यो समस्यालाई पन्छाएर अगाडि बढ्नु नै जिन्दगी हो। जिन्दगी रमाइलोसँग अगाडि बढ्नुपर्छ। त्यही रमाइलोपनलाई अझै थोरै अ पिन्च अफ सल्ट, अ पिन्च अफ सुगर एड गर्ने प्रयास आज हामीले गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ हास्य कलाकार हिमेश पन्त। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। जिन्दगी त्यही होइन त? मलाई पनि त्यही नै हो जस्तो लाग्छ। जिन्दगी अगाडि बढ्नु पर्यो। यो चाहिँ दुःख भन्ने कुरा आउँछ, दुःखमा पनि जस्तोसुकै परिस्थितिमा पनि मान्छे खुसी हुन सक्नु पर्यो। एकदमै मलाई पनि त्यही लाग्छ होइन। मलाई त अझ झन् धेरै नै दुःख परेको छ जस्तो लाग्छ होइन। दुःख परेको छ हिमेशलाई भन्नाले हल्का फुल्का दुःख परेको छ। म खुसी हुँदै अगाडि बढेँ। ट्रेजेडी परेको त होइन? त्यस्तो ट्रेजेडी पनि होइन। लभ ट्रेजेडी त्यस्तो होइन। बिसाइड द्याट व्हाट क्यान यु सेयर? हाम्रा दर्शकहरूको लागि सेयर गर्न मिल्छ भने? होइन, अब यस कस्तो छ त, शान्ति नहुन् अब यसलाई सेयर गरिरहनु पर्ने जरुरत चाहिँ छैन। लाग्दैन ल ठिक छ, त्यो कुरालाई सबै कुरालाई थाती राखौँ होइन। हजुर। आज हाम्रो दर्शकलाई सुरुवातबाटै हँसाइदिउँ। अब हँसाउने भनेको जोक हो भन्ने मैले होइन। एनिथिङ वाट एभर यु वान्ट। किनभने तपाईँ त अझ झन् कन्ट्रोभर्सी भनौँ कि तपाईँको स्ट्रेन्थ भनौँ होइन, पोलिटिकल सटायर भन्ने कुरा मात्रै चाहिँ अगाडि आएको छ होइन। त्यसैबाट हुन्छ, म चाहिँ सटायरबाटै स्टार्ट गर्छु होइन। एकदमै। मैले गाई जात्रामा पनि पर्फर्म गरेको थिएँ, हजुरले हेर्नु भयो कि भएन? पजेरो चढेर करोडौं करोडको महल खडा गरेर तिमी सोच्दै होलाउ देश विकासमा माथि गइराख्या छ। जनता सामु आई महसुस गर, यहाँ गणतन्त्र होइन तिम्रो गुण्डागर्दी संस्थागत भइराख्या छ। गुण्डालाई काखी च्याप्दै लाउँछौ शान्तिको नारा, वर्षौं वर्ष धोका दिन्छौ, चुनाव आए खसेर बोका दिन्छौ। के हो तिम्रो पारा? तन्त्र होइन तिम्रो नीति रहेछ जनता मारा। उठ्छन् पक्कै उठ्छन् अब नेपाली सारा। भट्टीमा जान्छौ कोदा झोल तान्छौ, कोदा झोलसँग कुन्नी के खान्छौ, जनताको टाउकोमा बन्चरो हान्छौ, तिमीलाई हुतियारा। डिफरेन्स बिट्विन पोलिटिकल सटायर र चाहिँ कमेडी? कमेडीमा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे हँसाइन्छ। मेन कुरो, मेन इन्टेन्सन भनेकै मान्छे हँसाउने, त्यसमा कुनै मेसेज नहुन सक्छ। तर सटायरमा के हुन्छ त भन्दाखेरि एउटा मेसेज पनि हुनसक्छ, जनतालाई चाहिँ एउटा जागरुक गराउने चाहिँ केही न केही चाहिँ त्यो हुन्छ भन्नाले त्यो छाप हुन्छ के। मलाई चाहिँ त्यस्तो लाग्छ। सटायर आर्टिस्ट भनौँ हिमेशजीलाई अथवा हास्य कलाकार भनौँ? तपाईँले चाहिँ पनि भन्नु सक्नुहुन्छ। भन्नाले म सटायर कमेडी पनि गर्छु, त भन्नाले हँसाउने कमेडी हुन्छ जुन छुट्टै टाइपको ह्युमरस कमेडी पनि गर्छु। सिरियस कमेडी एउटा भए होइन? हजुर। त्यसमा चाहिँ समाजका विविध एङ्गल जुन तपाईँले अहिले भर्खरै पक्रिनु होइन, बजेरका कुरादेखि लिएर चाहिँ भट्टीका कुराहरू छ। यो कमेडी आखिरमा के हो? मान्छेलाई हँसाउनु मात्रै कमेडी हो अथवा चाहिँ त्योभित्र अरू विविध कुराहरू पनि हुन्छ? जनरली बुझ्दाखेरि चाहिँ मान्छे हँसाउनु नै कमेडी हो। तर बेटर कमेडी जुन चाहिँ इन्टेलिजेन्ट टाइपको कमेडी, जसले चाहिँ समाजले केही प्रभाव पार्न सक्छ, केही परिवर्तन ल्याउन सक्छ, त्यो टाइपको कमेडी चाहिँ अलिकति छुट्टै टाइपको कमेडी हो कि। कमेडीमा त्यो स्ट्रेन्थ हुन्छ कुनै समाज परिवर्तन गर्न सक्ने? त्यो स्ट्रेन्थ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो विदेशहरूतिर हलिउडतिर हेर्ने हो भने त्यो नहुँदा पनि फरक पर्दैन कि, त्यसमा कुनै मेसेज हुँदैन। हलिउडको कमेडी तपाईँले हेर्नुभयो भने त्यहाँ मेसेज पाइन्न खासै, किनभने उनीहरूलाई थाहा छ, उनीहरूले सबै कुरा बुझेका छन्, धेरै अगाडि बढिसके। तर नेपालको हदमा हेर्ने हो भने चाहिँ त्यो हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। के को अर्थमा? नै नेपाल अलिकति पछाडि छ, मान्छेहरूको सोचाइ त्यस्तै छ होइन, त्यो चाहिँ परिवर्तन ल्याउनको लागि होइन। तर हाँसो भन्ने बित्तिकै त नेपालको परिपाटी अलिकति फरक छ नि त होइन र? त्यो चाहिँ के भन्छ, अझै पनि कति मानसिकता कस्तो छ भनेदेखि तपाईँको चाहिँ यो गन्जी अथवा चाहिँ टी सर्टको माथि टाई लगाएर अहिले पनि हामी त्यो पनि देख्छौँ होइन। सो यो एङ्गललाई हेर्ने हो भनेदेखि हाम्रो इन्टेलेक्चुअलिटी लेभल कहाँनिर छ? मैले पनि त्यही नै भन्नु कहाँनिर छ? कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ तपाईँले चाहिँ होइन? यो चाहिँ अब हामीले सुरुवात सिरियस सटायरबाट चाहिँ गऱ्यौँ, सिरियस कमेडीबाट चाहिँ गऱ्यौँ होइन। कमेडी पनि सिरियस भनेर चाहिँ कोट अनकोटभित्र मैले राखिदिएँ होइन। भनेपछि हाम्रो सोसाइटी कस्तो किसिमले चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ? अब त्यो भन्नाले अब कति मान्छेहरूलाई त्यो टाइपको कन्टेन्ट पनि मनपर्छ जुन तपाईँले भन्नुभयो होइन, किनकि
नेपालमा हेर्ने हो भने धेरै मान्छे त्यो शिक्षित पनि छैन, उहाँहरूलाई कन्टेन्ट भनेको के पनि थाहा छैन कतिलाई होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ कि कमेडीमा चाहिँ कन्टेन्ट हुनु जरुरी छ। जस्तै तपाईँहरूले कमेडी सिरियलहरू हेर्नुभयो भने होइन पुरानो कस्तो हुन्छ त भन्दा मान्छे दौडिँदै जान्छ एउटाले अर्कोलाई ठक्कर दिँदाखेरि लड्यो भने मान्छे हाँसिदिन्छ, त्यो टाइपको हाम्रो सोचाइ थियो नि त। तर अहिले चाहिँ बिस्तारै परिवर्तन भएको छ जस्तो लाग्छ मलाई चाहिँ। परिवर्तन इन अ सेन्स अब अलिकति सिरियसनेसतिर पनि मान्छे चाहिँ गइरहेको छ। हजुर, सायद त्यसैको कारणले गर्दाखेरि होला कमेडी च्याम्पियनको चाहिँ विनर भएको, र त्यो विनर भइसक्दाखेरि पनि त्यो भित्र चाहिँ कमेडी भन्ने नै छैन नि त भन्ने किसिमका चाहिँ कुराहरू पनि भएका थिए। हजुर, हिमेशको कमेडी भित्र चाहिँ कमेडी छैन भन्ने कुराहरू पनि भएको थियो होइन। तपाईँको आइडल चाहिँ को कमेडियनै भनौँ होइन, सिरियस अथवा चाहिँ जनरल कमेडी कसरी व्याख्या गर्नुहुन्छ? मेरो कमेडी आइडल चाहिँ अब नेपालमा हेर्ने हो भने मदन कृष्ण हरिवंशजीहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै मान्छु होइन। त्यो बाहेक हलिउड कमेडी पनि हेरेर हुन्छु, इन्डियन स्ट्यान्ड अप कमेडी हेर्छु। त्यो बाहेक केभिन हार्ट भन्ने हुनुहुन्छ, त्यसपछि क्रिस रक हुनुहुन्छ, ट्रेभर नोआ हुनुहुन्छ हलिउडकोमा, उहाँहरू एकदमै बेस्ट लाग्छ। इन्डियामा कुणाल कामरा हुनुहुन्छ, थुप्रै कमेडियनहरू हुनुहुन्छ जसलाई चाहिँ म फलो गर्छु होइन। देश विदेशमा सबैतिर हुनुहुन्छ, त्यही नै हो। अर्को एउटा कमेडी हाम्रो दर्शकको लागि ह्युमरस अथवा चाहिँ सिरियस, द्याट्स अप टु यु। अब जस्तो अब हामीले गर्ने कमेडी चाहिँ कस्तो रियालिटी बेस्ड कमेडी हो, कुनै एक्जाजुरेसन गर्दैनौँ, नभएको कुरा गर्दैनौँ होइन। भएको जस्तै अब तपाईँले चाहिँ हेर्नुभयो भने अहिले लकडाउनको बिचमा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो त भन्दाखेरि यो कोरोनाबाट चाहिँ जब कि 15जना 20जना मान्छेहरू कोरोनाबाट मरिरहेछ, उहाँले भन्नुभयो मलाई जहाँसम्म लाग्छ अहिलेसम्म कोरोना लागेर चाहिँ मान्छे मरेकै छैन। मलाई पनि त्यस्तो लाग्यो हो कि हुन चाहिँ कोरोनाबाट मान्छे मरेकै होइन कि, मान्छे मरे त सास गएर मरे हो नि त, त्यसलाई कोरोनाबाट मरे भन्नै मिल्दैन होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। तर अर्थ चाहिँ गहन राख्छ है, गहन लाग्छ। अर्को उहाँले बेसार काण्डको कुरा पनि एकदमै आइरहेको थियो होइन। कोरोनाबाट बच्नको लागि के गर्नुपर्छ त भन्दाखेरि बेसार पानी खाने, हाछ्यु साछ्यु गर्ने, उडाइदिने रे उहाँले भन्नुभएको। तर त्यही बेला चाहिँ इनफ इज इनफ भन्ने क्याम्पेन चलिरहेको थियो, भन्ने क्याम्पेन इनफ इज इनफ, जसले चाहिँ गभर्मेन्टको त्यो नकारात्मक पक्ष विरुद्ध चाहिँ आवाज उठाइराखेको थियो होइन। त्यो क्याम्पेन चलिरहेको थियो। अब उहाँले के भन्नुहुन्छ होइन कोरोना फैलिन सक्छ, किरा आन्दोलन गरेको उनीहरूले पनि बेसार पानी खान्छन्, हाच्यु साच्यु गर्छन्, उडाइदिन्छन् त होइन। के प्रधानमन्त्रीको क्यारिकेचर, किनभने क्यारिकेचरको मामलामा पनि हिमेश पन्त चाहिँ अलिकति पछाडि छ भनेर चाहिँ धेरै सुनिन्छ होइन। तपाईँले प्रधानमन्त्रीको क्यारिकेचर अहिले गरिरहनु भएको छ, अझै अलिकति थोरै लामो हाम्रो दर्शकहरूको लागि चाहिँ थोरै लामो यदि प्रधानमन्त्रीको क्यारिकेचर छ भने। क्यारिकेचर हुँदैन, जस्तै प्राइम मिनिस्टर केपी ओली हुनुहुन्छ, सम्बोधन गर्नु पर्यो उहाँले चाहिँ संसदमा यही कोरोनालाई लिएर बेसार पानीलाई लिएर चाहिँ सम्बोधन एक्ज्याक्ट डिटो चाहिँ हुनु जरुरी भएन तर द वे ही एक्सप्रेस हैन हिज फिलिङ्स हजुरलाई एउटा अलि डिफरेन्ट टाइपकै देखाइदिन्छु नि। जस्तै केपी ओलीले र्याप हान्यो भने कसरी हान्नुहुन्छ? स्योर यो हनी सिंह हुनुहुन्थ्यो पहिला इन्डियामा एउटा र्यापर, एकदमै फेमस हुनुहुन्थ्यो, उहाँको म फ्यान पनि हो होइन। उहाँको एउटा सङ छ 4 बोतल भोडका काम मेरा रोजका। अब हुन पनि अब नेताहरूको चाहिँ यो त्यो होली वाइनको काण्डहरू आइरहन्छ होइन, ठिकै छ। केपी ओलीले चाहिँ 4 बोतल भोडका भन्ने र्याप हान्नु भयो, कसरी हान्नुहुन्छ त? बेरो सारी रात इन द बार, दारू पियो लगातार, एकादश पीले थे बेतुबे बोतल 4 बोतल वोडका, का बेरा रोज का, डाबज को के रोके, डागिसीले रोका। यो चाहिँ प्रधानमन्त्रीको साथसाथमा अर्का अध्यक्ष प्रचण्डको पनि आउँछ क्या हो यहाँलाई? ठिक छ, त्यो सेम है सेम। प्रचण्डजीले चाहिँ हनी सिंहै ब्लू आइज हिप्नोटाइज यो र्याप हान्नु, ब्लू आइज भन्ने एउटा एकदमै छ, त्यो हान्नु भने कसरी हान्नुहुन्छ त? ब्लू आइज हिप्नोटाइज तेरी करती है मेनू, आंसू छोटी ड्रेस में बम लगती मेनू, ग्लॉसी लिप्स उफ ए ट्रिक्स बेबी लगती है किलर, मने कतल करे तेरा बम फिगर। यो तपाईको यो चाहिँ के इन्भर्न हो कि पछि चाहिँ सिक्दै आउनुभएको कि के हो यो खास यो जनरै समात्छु भनेर? किनभनेदेखि मोस्ट प्रोबेबली केही अगाडिसम्ममा पनि यो ह्युमर अथवा कमेडी कलाकारलाई हेर्ने दृष्टिकोण अझै पनि होइन विथ ड्यू रेस्पेक्ट होइन त्यो चाहिँ अझै फ्रेन्डली नभइसक्दाखेरि चाहिँ तपाईमा चाहिँ यो इन्बर्न यो कलाकारिता सुरुवात भएको अथवा चाहिँ केही कुरा छ जसले चाहिँ क्लिक गर्यो हिमेश पन्तलाई साँच्चै नै कलाकार बन्नको लागि चाहिँ? इन्बर्न चाहिँ होइन जस्तो लाग्छ, म आफूलाई त्यो लाग्छ। त्यो चाहिँ बिचमा गएपछि मलाई कमेडीमा इन्ट्रेस्ट भएको हो, इन्ट्रेस्ट भयो, त्यसपछि मैले लेख्न थालेँ, पर्फर्म गर्न थालेँ। जब चाहिँ अडियन्सहरू हाँस्नुहुन्थ्यो मैले आफू इन्जोय गरेको महसुस गरेँ, आफूभित्र खुसी पाएको महसुस गरेँ
त्यसपछि मैले चाहिँ कमेडी स्टार्ट गरेको स्कुल लेभलदेखि नै स्कुल लेभलदेखि नै तपाईँले चाहिँ कमेडी सुरुवात गर्नुभयो होइन अनि कस्तो किसिमको चाहिँ रेस्पोन्सहरू आउँथ्यो त्यति बेलामा चाहिँ कमेडी गर्दाखेरि र पछिल्लो समयमा चाहिँ अब अहिले स्टेजमा चाहिँ आउँदाखेरि त्यो अलिकति तुलना गरौँ न त्यति बेलामा साथीभाइले गर्ने व्यवहार तपाईँलाई होइन कस्तो किसिमको चाहिँ थियो कस्तो किसिमको चाहिँ माहौल आउँथ्यो स्कुल लेभलमा त बच्चा स्टाइलको कमेडी हो खासै खत्रै कमेडी गरिने थिएन होइन जस्तै हामीले बुझेको कमेडी पनि मिमिक्री कुनै नेताको भोइस निकाल्यो भने कमेडी भयो कुनै टिचरको क्यारिकेचर गरिदियो भने कमेडी भयो होइन त्यो बुझेको हो नि त हाम्रो त्यही नै थियो त्यही नै जब बच्चाहरूको कस्तो हुन्छ नि त बच्चाहरूले के गर्छन् जस्तै दोहोरी खेल्छन् बच्चाहरूले प्यारोडी सङहरू लेखेर दोहोरी खेल्छन् नि त त्यही टाइपको कमेडी सानोतिनो कमेडी गर्ने चाहिँ प्यारोडी सङहरू याद छ आफूलाई मन परेका त्यति बेलाका होइन अब त्यस्तो किनभने यो चाहिँ रिकल जस्तो पनि हुन्छ कि त्यति बेलाको चाहिँ मजा आउँछ नि मान्छेलाई जहिले पनि पास्टमा फर्किँदाखेरि मजा लाग्छ नि होइन त्यस्तै मैले चाहिँ थोरै तपाईँले आम दर्शकहरूलाई त मजा दिनुहुन्छ नै आफै अलिकति मजा आउनुहोस् भनेर मैले ठ्याक्कै बिर्सेँ मैले त्यो बच्चा बेला चाहिँ लोकदोहोरी सङ्घलाई चाहिँ प्यारोडी बनाएर अर्को साथीलाई लिएर हामी एउटा प्रचण्ड भन्थ्यो अर्को केपी ओली भन्थ्यो त्यसपछि दोहोरी खेल्थ्यौँ क्या सम्भवतः यो तपाईँको पब्लिक फिगर भन्ने शब्द युज गरौँ होइन अब तपाईँले के लाग्छ पब्लिक फिगर बनिसकेपछि किनभनेदेखि यो पहिलो गाई जात्रा तपाईँको होइन हजुर तपाईँको एक्सपिरियन्स विथ दिस गाई जात्रा किनभने पब्लिकमा त जान पाइएन हजुर इभन दो पहिलाको गाई जात्रा र अहिलेको गाई जात्रामा देयर माइट बी डिफरेन्स होइन अहिलेको गाई जात्रा र पहिला अलिकति तुलना गरौँ न पहिलाको गाई जात्रा भन्नाले मैले हेरिरहन्थेँ होइन टेलिभिजनमा हेर्थेँ आफूले पर्फर्म गरेको छैन फर्स्ट टाइम पर्फर्म गर्दैछु त्यो बेला के हुन्छ त भन्दाखेरि अडियन्सको अगाडि पर्फर्म गरिन्छ जुन कस्तो हुन्छ त भन्दा कमेडीमा चाहिँ रियल अडियन्सको अगाडि पर्फर्म गर्दाखेरि फिलिङ्स आउँछ कि आफूलाई रियल फिलिङ्स आउँछ एकदम आफूले आफूलाई त्यो भन्नाले आफैमा एउटा त्यो इन्जोय गर्न सकिन्छ कि आफूले आफैलाई इन्जोय गराउन सकिन्छ तर बिना अडियन्स पर्फर्म गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुने रहेछ किनकि धेरै टेक लिनु पर्ने रहेछ होइन त्यो चाहिँ हामीले गऱ्यौँ किन टेक लिएर चाहिँ कमेडी गऱ्यौँ तर रियल पब्लिकमा गएको छैन सो हल्का एक्सपिरियन्स डिफ्रेन्स छ तर नेक्स्ट इयरमा चाहिँ गर्न पाइन्छ होला सायद एकदमै एकदमै यो चाहिँ अहिले चाहिँ मनोज सरसँग बसेर चाहिँ गर्नुभएको छैन अर्को कुनै अंश मनोज सरसँग बसेर गर्नुभएको यो गाई जात्राको यो चाहिँ अब मैले पोइमहरू चाहिँ धेरै भनेको छु सटायर टाइपको अहिले एकछिनमा पनि तपाईँले सुनाउन सक्छु मैले एकदमै अब अर्को कुरा चाहिँ देशमा चाहिँ अहिले के भइरहेछ भन्ने कुरा मैले चाहिँ मेन कमेडीमा चाहिँ रियल इस्युलाई पक्रिने कोसिस गर्छु राजनीतिमा भइरहेको होइन अब चाहिँ अहिले चाहिँ गृहमन्त्रीले तपाईँले मिडियामा देख्नुहुन्छ कहिले देख्नु भएको छ एकदमै कम छैन कि उहाँ के गरेर बसिरहनु भएको छ मलाई प्रश्न सोध्न मन लाग्छ कि उहाँ क्यारम बोर्ड खेलेर बसिरहनु भएको छ मलाई क्यारम बोर्ड खेलेर बसिरहनु भएको छ तपाईँ होइन के हो त अहिले देशमा त जनताहरूले त असुरक्षित महसुस गरिरहेछन् नि त होइन मिडियामै नआइदिने के अब हुन त अब उहाँको विरोध हुन त मैले विरोध गर्दिनँ म होइन उहाँ जस्तो ठुलो व्यक्तिको मैले विरोध गर्न सक्दा पनि सक्दैन होइन जनताहरूले विरोध गरिरहेछन् कि म त जनतालाई सम्झाउने कोसिस गरिरहेको छु कि बरु उहाँको पक्ष लिएको छु मैले गृहमन्त्रीको पक्ष लिएर सम्झाउने कोसिस गरिरहेको छु कुन रूपमा भन्दाखेरि अब जनताहरूले सोध्छन् नि त यो गृहमन्त्री के गरिरहेको छ अहिले कानमा तेल हालेर सुतिरहेको छ कि के हो भन्छन् कि जनताहरूले मैले भन्छु अब आफ्नो कानमा तेल हालोस् कि कुकुरको मुत हालोस् आफ्नो कानमा हाल्नु पाइँदैन हाल्छ नि होइन सधैँ सुतेको जस्तो पनि लाग्दैन कि मलाई चाहिँ होइन लकडाउनको बिचमा चाहिँ केपी ओलीले चाहिँ घर घरमा राष्ट्रिय गान बचाउनु भनेको थिए त्यो बेला उठ्यो होला नि राष्ट्रिय गान बजाउँदाखेरि उठ्नु परेन उठ्यो होला नि त्यो बेला होइन त्यही माथि अहिले देशमा चाहिँ विभिन्न भ्रष्टाचार भइरहेछ होइन थुप्रै किसिमका चोरी डकैती भइरहेछ यस्तो बेला त उठ्ने नै होइन नि सधैँ आफूले मात्र लुटेर हुन्छ कहिलेकाहीँ त अरूलाई पनि त चान्स दिनु पर्दैन होइन म त भन्छु तपाईँ सुतेर बसिराख्नु उठ्नै पर्दैन यो चाहिँ ठाडो रूपमा चाहिँ गृहमन्त्रीको लागि सपोर्टमा त नि त तपाईँ म एकदमै सपोर्ट गर्छु गृहमन्त्रीलाई त्योदेखि बाहेक अरू के छ अब नेपाली कङ्ग्रेसतिर जाउँ न प्रमुख प्रतिपक्ष एकदम चुपलाएर बसिरहेको छ अहिले प्रतिपक्षको कुरा गर्दाखेरि चाहिँ अब मैले पहिला पनि हानेको थिएँ होइन धेरै अगाडि पनि नेपालमा चाहिँ के छ त प्रतिपक्ष भनेको कस्तो हुन्छ त भन्दा प्रधानमन्त्री भएको भोलिपल्ट नै प्रश्न सोध्न थाल्छ क्या प्रधानमन्त्री राजीनामा कहिले दिन्छ प्रधानमन्त्री राजीनामा कहिले दिन्छ भोलिपल्ट नै के यो त कस्तो भयो भन्दाखेरि आज मेरो बिहे छ मैले सुहागरात मनाएँ भोलिपल्ट म आनन्दसँग घरमा बसिरहेको छु उतापट्टिबाट छिमेकी आएर भन्छ ए इमेश परिवार नियोजन कहिले गर्ने अनि यो त कस्तो हरकत हो यो होइन फ्यामिली प्लानिङ नै गरेको सुरुवातै भएको छैन कहाँबाट चाहिँ परिवार नियोजनको कुरा त्यही त भने नेपालमा चाहिँ प्रतिपक्षको हालत त्यो छ है हजुर शेरबहादुर देउवाको कुनै क्यारिकेचर देवाजीको मैले क्यारिकेचर त गर्छु होइन धेरैचोटि गरेको पनि छु उहाँ चाहिँ कस्तो मैले एउटा जोक पनि हानेको थिएँ कमेडी च्याम्पियनमा कि होइन उहाँ अहिले पनि भन्नुहुन्छ अरे के
ए बाबा म बनाउँछु देश, बाबा म बनाउँछु। 4 चोटि प्रधानमन्त्री भएर पनि म बनाउँछु देश भन्न लाज लाग्दैन? अब त यसो भन्ने हुन्छ, मैले डुबाएको देश मै बनाउँछु। एकदम यसमा चाहिँ ह्याट्स अफ दिनुपर्ने रहेछ तपाईँलाई, एकदम स्ट्यान्डिङ ओभेसन भनेर भनिन्छ नि। Thank you. यो चाहिँ के भने तपाईँलाई नि एकदमै खुलेर थुप्रै व्यक्तिको चाहिँ क्यारिकेचर गर्नुभयो भर्खरै मात्रै पनि तपाईँले लगभग 3 जना शीर्ष नेताको त गरिहाल्नु होइन। तपाईँलाई साँच्चै नै आनन्द आउने चाहिँ कसमा छ, केमा लाग्छ त्यो एकदमै साँच्चै नै यदि कसैको मिमिक्री नै गर्नु पर्यो भनेदेखि चाहिँ कसको मजा लाग्छ? खासमा मलाई बच्चामा त एकदमै मजा आउँथ्यो क्या मिमिक्री गर्नुमा, तर पछि जब कन्टेन्ट भनेको कमेडी हो भनेर बुझेँ नि, त्यसपछि म मिमिक्रीलाई चाहिँ जस्ट एउटा चाहिँ कमेडीलाई चाहिँ इन्ट्रेस्टिङ पार्ट बनाउनको लागि एड गर्ने चाहिँ एउटा पक्ष मात्र हो भनेर बुझ्न थालेँ क्या मैले चाहिँ। भन्नाले मिमिक्रीमै चाहिँ केही पनि छैन हैन। त्यो कन्टेन्ट बुझ्न सक्ने आम सर्वसाधारण छन् यति बेला, आम अडियन्स कमी छ। म जहाँसम्म लाग्छ जति हुनु पर्थ्यो सबैले बुझुन् भन्ने हाम्रो मान्यता हो, तर कमी चाहिँ छ एकदमै। अर्को एउटा सिरियस कमेडी जाओस् न त। सिरियस कमेडी हुन्छ। अब यो चाहिँ मैले चाहिँ यो चाहिँ मैले गाई जात्रामै गरेको थिएँ खासमा होइन। गोर्खालीका सन्तान हामी युगौँ युगलाई नासो, गोर्खालीका सन्तान हामी युगौँ युगलाई नासो, भुस्या कुकुर मर्दाखेरि संसदभित्र चासो, देशलाई आपत पर्दा चाहिँ कुन्निकेमा हातलाई बस्यो, धाँधलीको भोटै भोटमा थरी थरीको कोटै कोटमा संसदभित्र बाठो, देशलाई घाटे घाटो, माग्नेहरूलाई भात दिएको मात लाग्यो थाले शुद्ध चाटो। लाग्छ तपाईँलाई पोलिटिकल सटायर गरेर चाहिँ साँच्चै नै त्यो नेताको कान्छमा पुग्छ? किनभने मनोज गजुरेलदेखि लिएर होइन, मैले अघि हामीले मनोज गजुरेलको नाम लिइहाल्यौँ, हरिवंश मदन कृष्णदेखि लिएर पटक पटक अहिले मात्रै होइन सम्भवतः त्यो 46 सालदेखिको कुरा होइन, लागेको छ जस्तो लाग्छ? लागेको छ उहाँहरूले हेर्नुहुन्छ तर पनि केयर गर्नु हुँदैन। अर्थै छैन है हाम्रो जतिसुकै कमेडी सटायरिकल कमेडी गर्छ। एकदमै हामी कमेडी गर्छौँ, हामीले उहाँहरू चाहिँ परिवर्तन हुनुपर्छ होइन, नराम्रो काम गर्नु हुँदैन भनेर सकारात्मक एउटा पोजिटिभ भाइब्सतिर हुन्छौँ, तर उहाँहरू परिवर्तन हुनु हुँदैन। हामीले देखिराखेको कुरा हो, धेरै वर्ष भइसक्यो। यो तपाईँले नि यो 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 कहाँबाट फुर्छ चाहिँ कसरी यस्ता कुरा? अब यस्ता कुराहरू त भन्नाले अलिकति क्रिएटिभै हुनुपर्छ, आफू पनि न्युजहरूमा अपडेट हुनु पर्यो, अनि त्यसलाई लिएर त्यसलाई चाहिँ ह्युमरस कसरी बनाउने त्यसका टेक्निकहरू हुन्छन् केही, त्यही टेक्निकलाई फलो गरेर हामीले त्यसलाई ह्युमरस बनाउने हो। पोलिटिकल सटायर मात्रै ह्युमरस हुनु जरुरी छ अथवा चाहिँ भन्दै हो भनेदेखि त्यो मात्रै हो त एउटा कन्टेन्ट? पोलिटिक्सले मात्रै अथवा चाहिँ यो भइगरेका चाहिँ बिग्रिएका भत्किएका कुराहरूलाई मात्रै त्यसमा अटाउने त्यो त सानो दायरा भएन र? होइन, पोलिटिक्स मात्रै एकदमै सानो दायरा हो, त्यो बाहेक अरू थुप्रै कुराहरू छन् सोसाइटीमा, त्यसले पनि हामीले लिन सक्छौँ, हामीले गरेका छौँ। अहिलेसम्म जसले पनि गरे नि होइन सटायर भन्ने कुरा गरे नि, खालि पोलिटिक्ससँग मात्रै जोडिएर चाहिँ गरियो कि, त्योदेखि बाहेक अरू कुराहरू चाहिँ त्यसमा एडै हुन सकिएन कि? हजुर नयाँ पुस्ताले चाहिँ सम्भवतः त्यो कुरालाई चेन्ज गर्ने हो कि? अब हजुरले कतिको फलो गर्नु भएको छ होइन, युट्युबमा स्ट्यान्ड अप कमेडीको ट्रेन्ड भर्खरै चलेको 1 वर्ष अगाडि, कमेडी सर्कल जुन स्ट्यान्ड अप कमेडी थियो, अहिले नेपक्याजम भन्ने अर्को छ है। हामीले कमेडी स्टार्ट गर्दाखेरि मैले 12 वटा कन्टेन्ट दिएँ कमेडी सर्कलमा, 11 वटा कन्टेन्ट 10 वटा कन्टेन्ट चाहिँ पोलिटिक्स बिनाको कन्टेन्ट छ, 2टा कन्टेन्ट मात्र मैले पोलिटिकल कन्टेन्ट। त्यसमा भल्गारिजम पनि मिसिन्छ भनेर भनिन्छ नि? अफकोर्स त्यसमा भल्गारिजम छ है, जहाँसम्म लाग्छ। किन छ त भन्दाखेरि त्यो बेला हामीलाई के लाग्थ्यो त भन्दाखेरि युट्युबका अडियन्स भनेको युथ अडियन्स हो, उहाँहरूले पचाउनुहुन्छ सजिलै। अझ हामीले चेक गर्ने हो भने पनि तपाईँले गरेर चेक गर्न सक्नुहुन्छ, त्यहाँ 95% 99% लाइक छ भिडियोमा, कमेन्ट पोजिटिभ छ। सो हामीले कुन अडियन्सको लागि पर्फर्म गरिरहेछौँ भन्ने कुरामा डिपेन्ड रहन्छ यो कुरा चाहिँ। भन्नाले युट्युबको लागि अथवा अनलाइन प्लेटफर्मको लागि भनेको चाहिँ देयर इज अ लिबर्टी भन्ने कुरा पनि छ, इन्टरनेसनली पनि त्यहाँ चाहिँ लिबरल हो भन्ने किसिमको चाहिँ। प्लस हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि हामीले अलरेडी डिस्क्लेमर राखेका हुन्छौँ, हाम्रो यस्तो कन्टेन्ट छ तपाईँहरूले नहेर्न पनि सक्नुहुन्छ हैन भने डिस्क्लेमर। दुईटा कन्टेन्टको कुरा भयो अहिले, एउटा पोलिटिकल सटायर, अर्को भनेको एडल्ट कमेडी भनेर भनौँ त्यसलाई, अझ सोफिस्टिकेटेड ल्याङ्ग्वेजमा हैन शब्दमा। यही दुईटा मात्रै हो हाम्रो समाजमा कमेडी बिक्ने भनेको, आइदर सोसियो पोलिटिकल कुरा अर एडल्ट कमेडी। होइन त्यो होइन, हामीले जस्तै तपाईँले हेर्नु भने कमेडी च्याम्पियनमा गरेछौँ नि त हामीले डिफ्रेन्ट टाइपको, जस्तै मैले ऱ्यापरको एउटा क्यारेक्टर भूमिका निर्वाह गरेको, न त्यो पोलिटिकलमा पर्छ न एडल्ट कन्टेन्टमा पर्छ। क्यान यू प्लिज हाम्रो अहिले दर्शकहरूको लागि रिपिट गर्ने? याद त छ मलाई, जस्तै व्हाई नट
इफ त्योदेखि बाहेक अरू कुनै नयाँ छ त्यहीसँग जोडिएको भनेदेखि यु क्यान है दिस इज द स्टेज इज अल योर्स भने जस्तै यो प्रोग्राम इज अल योर्स हजुर त्यसमा चाहिँ मैले एउटा ऱ्यापरको भूमिका निर्वाह गरेको थिएँ जिटेन भन्ने एउटा क्यारेक्टर थियो होइन उहाँलाई चाहिँ तपाईँ जस्तै जर्नलिस्ट हुनुहुन्छ बन्नुहुन्छ एकजना उहाँले प्रश्न सोध्नुहुन्छ कि तपाईँको ऱ्याप सुनेर चाहिँ गाउँघरका चेलीहरू चाहिँ पहिला गए भन्छन् नि के हो त कुराकानी जिटेनजी हुन् ऱ्याप सुनेर कसैको छोरी पहिला चाहन्छ त्यस भए लोकदोरी सुनाएर फिर्ता ल्याए भइगयो नि यो चाहिँ साह्रै ह्युमरस रमाइलो किसिमको होइन अहिलेको चाहिँ कन्टेम्पोरेरी सोसियल कुराहरूलाई अर्को एउटा फेरि पनि हाम्रा दर्शकहरूको लागि नयाँ के छ तपाईसँग अब नयाँ भनेर म खत्रै नयाँ त म अहिले स्योर भन्न सक्दिनँ है फेरि किन भन्दाखेरि मैले पछि त्यो कमेडी गर्न पर्छ तर खुलाउनु मिल्दैन होइन तर ठिक छ अरू पनि छन् जस्तै अहिलेकै इस्युको कुरा गर्ने हो भने स्वास्थ्य मन्त्रीको कुरा गरौँ उहाँको काण्ड आइरहेको थियो होइन उहाँले के गर्नुभयो भन्ने कुरा होइन मान्छेहरूले भन्छन् कि होइन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँले चाहिँ पुरा होइन अहिले चाहिँ यस्तो देशमा महामारी चलिरहेको छ नि त कोरोनाको लकडाउन भइरहेछ होइन उहाँले चाहिँ माखो मारेन स्वास्थ्य मन्त्रीले माखो मारेन भन्छन् क्या जनताहरूले तर पनि मैले स्वास्थ्य मन्त्रीको पक्षबाट बोलिदिएको छु कि होइन अब किन मार्ने माखो कमिसनमा हात्तीले हात्ती मार्न पाएपछि कसैले माखो मार्छ त होइन किन होइन अचम्मको कुराहरू छ नि के जनताहरू होइन म स्वास्थ्य मन्त्रीको चाहिँ मैले समर्थन गरिरहेको छु वास्तवमा एकदमै तपाईँ धेरै समर्थन गर्नुभयो गृहमन्त्रीको पनि समर्थन गर्नुभयो प्रधानमन्त्रीको पनि समर्थन गर्नुभयो होइन हरेकको समर्थन चाहिन्छ फेरि उहाँहरूलाई अहिलेको बेलामा समर्थन एकदमै चाहिन्छ लाग्छ मलाई युमे सर यो चाहिँ अलिकति अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि समाज आक्रान्त बनिरहेको छ होइन विभिन्न कुराहरूको विभिन्न फ्याक्टरहरूको कारणले गर्दाखेरि देश एकातिर गइरहेको छ भनेर भनौँ होइन कलाकारिता क्षेत्रमा फेरि पनि अलिकति फर्कौँ यो तपाईँले कलाकारिता सम्हालिसकेपछि कलाकारिता अझ हास्य कलाकार बनिसकेपछि तपाईँ लगभग हाम्रो पुस्ताको कुरा गर्ने हो भने तेस्रो चौथो पुस्तामा चाहिँ यति बेला चाहिँ आउनु भएको छ होइन भविष्य देखिन्छ अब त्यो चाहिँ अब मैले चाहिँ यो कसरी पनि राखेको छु भने मदन दास श्रेष्ठलाई हामी पहिलो पुस्ताको रूपमा चाहिँ हेर्छौँ हजुर हास्य विधामा वरिष्ठ कलाकार आज हामीले हाम्रो 7:30 बजेको प्रोग्राममा उहाँ आउनुभएको थियो होइन हिजो मात्रै पनि ऋषि दाइको जनता जान्न चाहन्छमा विविध त्यहाँ चाहिँ आउनुभयो होइन भनेपछि आज तपाईँलाई हामीले चाहिँ यतिखेर तेस्रो पुस्ता चौथो पुस्ताको रूपमा चाहिँ ल्याएका छौँ उहाँहरूसँग बसेर कुरा गर्दाखेरि लगभग कुरा त्यस्तै हुन्छ कि गाह्रो छ भइरहेको छैन यति लामो समय भइसक्यो यो पनि भएको छैन त्यो पनि भएको छैन होइन हाम्रो देशमा अहिले तपाईँ युवा पुस्ताको नजरियाबाट हेर्दाखेरि नि कस्तो पाउनुहुन्छ यो कला क्षेत्र अब त्यो मलाई पनि त्यस्तै अलिकति डाउट चाहिँ लाग्छ इकोनोमिकल्ली सस्टेन हुनको लागि चाहिँ गाह्रो छ नि जस्तो लाग्छ मलाई चाहिँ होइन जहाँसम्म लाग्छ अब केही न केही चाहिँ चेन्ज भएको छ जुन कमेडीकै रियालिटी सो अहिलेसम्म आएको थिएन नेपालमा जुन स्टार्ट भइसक्यो होइन त्यसबाट राम्रै प्राइज पनि दिइरहेछ अर्को कुरो उहाँहरूले नि के भन्नुभएको छ त भन्दाखेरि कमेडी यदि तपाईँहरू हामी भाटा जोडिनु भयो भने तपाईँहरूलाई हामी केही न केही सो दिन्छौँ अब नेपालमा कमेडीका सोहरू पनि एकदमै धेरै आउँदैछ भने त्यो खबर पनि आइरहेछ कि अहिले जहाँसम्म लाग्छ त्यो त्यसरी ल्याउन सक्यो भने त्यसलाई चाहिँ मार्केटिङ गर्न सक्यो भने राम्रोसँग जोस् राम्रै हुन्छ जस्तो लाग्छ चाहिँ राम्रो एउटा चाहिँ पोजिटिभ सिम्पटम चाहिँ छ होइन हजुर हजुर यो सबै कुरा छोडेर बाहिर जाउँ भन्ने सोच त छैन नि त्यो त पलाएको छैन हुन त अब अहिले यो कोभिड-19 ले सबै कुरा बन्दैछ होइन त्यही भएर चाहिँ आफ्नो ठाउँमा छ यद्यपि यो चाहिँ यहाँ केही पनि हुनेवाला रहन्छ मैले मेरो चाहिँ मजा गरिहालेँ मैले पुर्याइहालेँ कमेडी च्याम्पियनको चाहिँ विनर बनिहालेँ भन्ने कुरा त्यस्तो त दिमागमा त्यस्तो छैन जे सो गर्नको लागि चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यो इच्छा चाहिँ छ के गर्नुपर्छ हाम्रो यहाँ चाहिँ यो कमेडी कलाकारहरूको उत्थानको लागि समग्र रूपमा कला क्षेत्रको विकासको लागि के चाहिँ खड्किन्छ अब तपाईँले भन्नुभयो नि अहिले मलाई विभिन्न इन्टरनेसनल प्लेटफर्महरूको इन्टरनेसनल सेलिब्रिटी कमेडियनहरूको चाहिँ इक्जाम्पल तपाईँले चाहिँ दिनुभयो मलाई उहाँहरूको नाम लिनुभयो होइन के चाहिँ खड्किन्छ आफूलाई मलाई जहाँसम्म लाग्छ अब हुन त नेपाल कन्ट्री पनि एकदम सानो छ होइन तपाईँ फिल्म इन्डस्ट्री हेर्नु भन्यो भने एकदमै सानो देखिन्छ क्या फिल्म इन्डस्ट्री पनि अब कमेडीको पनि त्यस्तै नै छ लगभग होइन जस बिस्तारै अगाडि बढिरहेको छ जहाँसम्म लाग्छ अब यसको लागि चाहिँ कमेडीमा इन्भेस्टमेन्ट गर्ने मान्छेहरू पनि थुप्रै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कमेडीमा पनि इन्भेस्टमेन्ट इन अ सेन्स भन्नाले कमेडी प्रोग्रामको लागि उहाँहरूले चाहिँ प्रड्युस गर्न सक्नुहुन्छ होइन अहिले कमेडीको प्रोग्राम प्रड्युस गर्नै डराउनु हुन्थ्यो पहिला है तर अहिले चाहिँ धेरै मान्छे आउनु भएको छ कमेडीको लागि ल आइज नि त म तँलाई चान्स दिन्छु एउटा सो ल्याउन भनेर चाहिँ धेरै ठाउँबाट हामीलाई पनि अफर आइरहेको हुन्छ भन्नाले त्यो गरेर पनि सस्टेन हुन सक्ने अथवा चाहिँ यहाँ चाहिँ ठाउँ देखाउन सक्ने ठाउँ चाहिँ रहन्छ भन्ने कुराहरू चाहिँ भयो होइन हाम्रो कमेडी नि हाम्रो नेपालको कमेडीलाई मूल्याङ्कन गर्ने हो भनेदेखि कस्तो किसिमको कमेडियन धरातल चाहिँ हामी पाउन सक्छौँ
कस्तो रहेको छ अथवा मान्छेको अघि सोचदेखि लिएर होइन द वे दे पर्फर्मदेखि लिएर द वे द अडियन्स रियाक्टसम्मको चाहिँ कुरालाई हेर्ने हो भनेदेखि अब पहिला चाहिँ कमेडीको त्यो एउटा छुट्टै त्यो जनरा थियो के भन्नाले कस्तो थियो त भन्दा मेन कुरो पोलिटिकल थियो है पहिला चाहिँ किनकि जहिले पनि राजनीतिको बारेमा कमेडी गर्ने मैले देखेको चाहिँ कमेडी त्यही हो म जन्मिँदादेखि सोसियो पोलिटिकल कमेडी जुन तपाईँले पनि समातिरहनु भएको छ छैन मैले एकदम समातिरहेको छैन होइन तपाईँले त्यसलाई किनकि यस्तो छ मेरो हदमा हेर्ने हो भने चाहिँ मलाई पोलिटिकल कमेडी गर्दाखेरि चाहिँ सुट गर्छ सुहाउँछ भन्नुहुन्छ कि सबैजनाले त्यो चाहिँ म आफूलाई पनि एकदमै इन्ट्रेस्ट लाग्छ पोलिटिकल कमेडी गर्दाखेरि त्यो रियल फिलिङ्स निस्किन्छ किनकि म इन्ट्रेस्टेड छु नि त पोलिटिकल कुराहरूप्रति त्यही भएर चाहिँ म पोलिटिकल कमेडी अलिकति ज्यादा गर्छु तर त्यो बाहेकका थुप्रै कन्टेन्टहरू पनि मसँग छन् म गर्छु तर पोलिटिकल बाहेक अरू पनि कन्टेन्टहरू हामीले दिन सक्नुपर्छ त्यसको लागि चाहिँ अब वर्कआउटहरू भइरहेको छ सम्भवतः तपाईँले पनि धेरै कामहरू चाहिँ गरिरहनु भएको छ लगभग हामी समयको चाहिँ अलि अन्त्यतिर पनि आइरहेका छौँ होइन हजुर हाम्रा दर्शकहरूको लागि अब यो धेरै गन्थन मन्थन भन्दा पनि कमेडी हार्डकोर कमेडीमै जाउँ हुन्छ नि अब कुनै एउटा मिठो कमेडी हाम्रा दर्शकहरूको लागि अब मैले कमेडी त अब थुप्रै कन्टेन्टहरू छन् होइन जस्तै केपी बाकै कुरा गर्ने हो भने उहाँको थुप्रै होइन ठिक छ हामी इन्डियन मिडियाको बारेमा नि कुरा गर्न सक्छौँ जुन इन्डियन मिडिया पनि अहिले एकदमै त्यो मोदी मिडिया र गोदी मिडिया त्यसैमा छौँ किनभने प्रधानमन्त्रीलाई मात्र कति छेड्नु लास्टमा फेरि एकचोटि छेड्दै पर्यो होइन अहिले इन्डियन मिडिया गोदी मिडिया र मोदी मिडिया हुनुहुन्छ होइन गोदी मिडिया भनिन्छ किन भन्दाखेरि चाहिँ मोदीले चाहिँ पैसा पेल्लुसम्म पेल्छ र आफ्नै बारेमा चाहिँ तारिफ गर्न आउँछ क्या त्यही भएर गोदी मिडिया भनिन्छ इन्डियामा चाहिँ एउटा कामै नलाग्ने जर्नलिस्ट छ क्या तपाईँले चिन्नुहुन्छ होला अर्नब गोस्वामी उसलाई चाहिँ मोदीको चाहिँ हुन त धेरै चम्चा पनि भन्छन् तर उहाँ चम्चा मात्र होइन कि डाडु पनि दुवै हो क्या उहाँको काम भनेकै मोदीको चाहिँ डाडु पनि बनेर जनताको दिमाग पकाउने हो क्या जहिले पनि होइन एक दिन त्यस्तै भएको थियो एउटा इन्सिडेन्ट घटेको थियो अरे क्या इन्डियामा जस्तै मोदीजी चाहिँ एउटा पार्टीमा हुनुहुन्थ्यो अरे उहाँ चाहिँ खाना खान लाग्नु भएको थियो अरे होइन उहाँले भन्नुभयो अरे भाइ और बहन चम्चा किधर है त्यसपछि अर्नब गोस्वामीले पछाडिबाट भन्यो अरे मोदीजी मैं यहाँ हूँ पछिल्लो समय एकदमै है यो अर्नब गोस्वामी भन्ने मान्छे एकाएक यो चाहिँ हाम्रो झन् यो खुर्पा निस्किसकेपछि तिमीहरूलाई काट्छौ भन्ने किसिमको चाहिँ खुर्पा कसैलाई पनि यदि नेपालमाथि कसैले गिद्दी आँखा गाड्छ भने चाहे त्यो जोसुकै होस् होइन यसले चाहिँ हिर्काउनलाई हामी रेडी भएर बसेका छौँ भने होइन कलाकार चाहिँ को मनपर्छ तपाईँलाई एक्टर एक्ट्रेस अथवा भन्नुपर्दाखेरि सिरियस कलाकार है हास्य कलाकारतिर मैले गइनँ हुन त हास्य विधा आफै पनि एउटा सिरियस विधा हो मैले त्यसरी अन्डरमाइन गर्न त खोजे होइन यद्यपि मेरो शब्दबाट कसैलाई अप्ठ्यारो पऱ्यो भने आइएम रियली भेरी सरी मलाई सबैजना मनपर्छ होइन त्यस्तो पर्टिकुलरली उहाँ मनपर्छ भन्ने चाहिँ छैन अब नेपालमै हेर्ने हो भने चाहिँ थुप्रै हुनुहुन्छ नेपालमा पनि जस्तै राजेश हमालै मलाई एकदमै उहाँ महानायक एकदमै बच्चादेखिको फ्यान हो क्या अलिकति जोड्ने क्या हो यो महानायक र नायक भन्ने विषयमा थुप्रै कन्ट्रोभर्सी आइरहेको छ अलिकति कमेडियन पाराले चाहिँ कमिक पाराले चाहिँ अलिकति जोडौँ न यही कुरालाई अब यसको बारेमा त मैले पहिला पनि बोलिसकेको छु होइन अब कमेडी त खासै मैले यसमा बनाएको छैन किनकि म पोलिटिकल कन्टेन्ट बनाउनुमै व्यस्त छु लेट्स गो विथ राजेश हमालको चाहिँ पर्सनल कुराहरू भन्नाले द वे ही एक्ट्स अन स्क्रिन नै उहाँको त बबाले लाग्छ मलाई चाहिँ एकदमै राम्रो लाग्छ त्यही नै हो कुनै राजेश हमालको म एक्टिङ त आउँदैन राजेश हमालको उहाँले साथीको लागि यो सलाम छ दुश्मनको लागि मलाई मिल्दैन है फेरि तपाईँको लागि चाहिँ हार्डकोर पोलिटिकल सटायर नै बेस्ट हुँदो रहेछ होइन त त्यो तपाईँले अघि केपी ओलीको गर्न खोजिराख्नु भएको थियो नि केपी बाको भनेर केपी बाको चाहिँ होइन उहाँको त ट्विनको कुरा हो होइन ट्विनको कुरा गर्नुहुन्छ एकदमै तपाईँको फर्स्ट टाइम प्रधानमन्त्री उहाँ त सेकेन्ड टाइम भएको अहिले होइन फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि उहाँ भन्नुहुन्थ्यो कि म चाहिँ 1 वर्षभित्र बाँची तुइर विस्थापित गर्छु 9 महिनामा बुढा आफै विस्थापित भए उहाँभन्दा त तुइन पो बलियो देखियो त अझ होइन फेरि के भन्छन् भन्दाखेरि होइन अझै पानी जहाज ल्याउँछु भन्छन् कि नेपालमा पानी जहाज ल्याउँछु अनि कस्तो टेक्निक हो कि न यो तुइनमा झुन्डेकाले जहाजमा चाहिँ ल्यान्डिङ गराउने निन्जा टेक्निक हो कि के हो त होइन जहाज ल्याउँछु अरे नेपाल चाहिँ होइन लगभग हामी समयको अन्त्यतिर छौँ अब जाँदै फेरि पनि एउटा लास्टमा चाहिँ एउटा मिठो कुनै एउटा चाहिँ हाम्रा दर्शकहरूको लागि अनि त्यसपछि हामी चाहिँ छुट्यौँ त्यो चाहिँ मैले कमेडी च्याम्पियनमा पनि गरेको थिएँ होइन त्यो चाहिँ अलिकति ऱ्याप टाइपको भनौँ अथवा राइमिङ मिलाएर थियो तपाईँलाई सुनाउन चाहन्छु चाहिँ होइन
झुक्न नजान्ने रुक्न नजान्ने भ्रष्ट नेतालाई थुक्न नजान्ने नेपाली। आज राजनीतिको भूतले नेताको करतुतले जनताको मगजलाई जोसिलो रगतलाई उम्ल्याइसक्यो। रियाल काट्ने स्यालहरू राजनीतिले धेरै जुम्ल्याइसक्यो। चरेसको थालमा मार्सी चामलको माम हाम गर्नेले लाखौं कुम्ल्याइसक्यो। अब हामी रुक्नु पर्छ, नेताको कानमा फुक्नु पर्छ। सधैँ शिर उच्चा पारेर के काम नेपाली, भ्रष्ट नेतालाई थुक्न झुक्नु पर्छ। यो पोलिटिक्समा हाम्रो यदि नेपाली पोलिटिक्समा चाहिँ यो प्रब्लम नहुने हो भनेदेखि सबै कुरा चाहिँ राम्रो हुने भएदेखि त कमेडियनहरूको लागि त कुनै एउटा खुराक मसालै नपाउने रहेछ है। एकदमै गलत भन्नु हो तपाईँले। किन भन्दाखेरि होइन पोलिटिकल म आशा गर्छु त्यो गलत होस्। म पोलिटिकल कमेडी मैले अहिले लकडाउनको बिचमा चाहिँ लगभग 7-8वटा कन्टेन्ट लेखेँ होला। 2टा पोलिटिकल कन्टेन्ट छ, बाँकी 5वटा चाहिँ अरू नै टपिकमा छ। यदि त्यो भल्गर छैन भनेदेखि हाम्रा दर्शकलाई त्यो कन्टेन्टबाट कुनै सुनाउनु मिल्दैन। होइन, त्यो चाहिँ मैले पर्फर्मै गर्नुपर्छ पहिला, त्यसबाट हल्का आफूलाई पनि के आओस् भन्ने नै हो होइन। त्यसरी दिन चाहिँ अलिकति मिल्दैन, गाह्रो छ। अपार्ट फ्रम दिस पोलिटिक्स अथवा चाहिँ योभन्दा अलिकति बाहिर आएर कुनै अरू समाजका अरू पाटोलाई चाहिँ उजागर गर्न खोजेको कुनै छ तपाईँसँग अहिले कन्टेन्ट? अब त्यस्ता मैले थुप्रै कमेडी च्याम्पियनमा दिएको छु होइन। अब ठ्याक्कै याद गर्न चाहिँ अलिकति गाह्रै होला। त्यो बाहेक जस्तै अब मैले ऱ्यापरकै कुरा पनि थुप्रै गरेको थिएँ कि त्यसमा चाहिँ होइन। ऱ्यापै थियो, छुट्टै थियो, म अलिकति एक्ज्याक्टली सम्झिनु चाहिँ सम्झिनँ। ल हुन्छ, हिमेशजी तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो होइन। यो आज गाई जात्राको माहौलमा चाहिँ हाम्रा दर्शकहरूको लागि हुन त यति बेला चाहिँ एकदमै मुलुक एउटा कोरोना भाइरसले गर्दा सिरियस मोडमा चाहिँ पुगिरहेको छ। अब कति हुन्छ अझै अब 4 बज्न लागिसकेको छ होइन। यसमा पनि कति चाहिँ अब बढ्छ भन्ने कुरामा चाहिँ एउटा तनावको अवस्थामा थोरै भए पनि हँसाउने प्रयास गरिदिनु भयो, किनभने हाँसोले पनि धेरै कुरालाई चाहिँ साम्य बनाउने प्रयास गर्छ होइन। धेरै धेरै धन्यवाद हिमेश। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो हिमेश पन्त, हास्य कलाकार। आज हामीले थोरै भए पनि हाँस्ने र हँसाउने प्रयास गऱ्यौँ। खुसी रहनुहोस्, मस्त रहनुहोस्, त्यही भन्दै आज हामी यो समयबाट बिदा लिन चाहन्छौँ। हेर्दै रहनु होला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।